सरकारको सबैभन्दा भरपर्दो स्रोत राजस्व हो तर त्यही राजस्व विभिन्न वहानामा छुट दिदाको असर राज्यको ढुकुटीमा पर्ने गरेको छ गत आर्थिक वर्षमा सरकारले एक खर्ब एक्काइस अर्बभन्दा बढी राजस्व छुट दिएकोमा महालेखाले प्रश्न उठाएको छ राजस्वले चालु खर्चै धान्न नसकेका बेला सरकारले गत आर्थिक वर्षमा विभिन्न वाहनामा एक खर्ब एक्काइस अर्ब एकासी करोड रुपियाँ राजस्व छुट दिएको छ आर्थिक ऐनमा भएको व्यवस्थाको दुरुपयोग गर्दै सरकारले प्रभावमा परेर उद्योगी व्यवसायलाई राजस्वमा छुट दिएको हो तर यो छुट किन दिनु पर्यो भन्नेबारे आम नागरिकले जानकारी पाएका छन् न त सार्वभौम जनप्रतिनिधिले नै महालेखा परीक्षकको प्रतिवेदनले भने राजस्व छुट दिनुपर्ने अवस्था आएमा जनप्रतिनिधिलाई जानकारी दिनुपर्ने सुझाव दिएको छ महालेखाले राजस्व छुट आधार र विश्लेषणको अभिलेख नराखेको संसदलाई जानकारी नदिएको लगायतका विषयमा प्रश्न उठाएको छ त्यसै गरी राजस्व छुटले वस्तुको उत्पादन रोजगारी एवं लगानी अभिवृद्धिमा पुगेको सहुलियतको पक्षमा समेत सरकारले स्पष्ट पार्न सकेको छैन कसलाई दियो भन्दाखेरि पनि के कारणले दियो के उद्देश्यलाई दियो त्यो उद्देश्यको पछाडि चाहिँ नि मापदण्ड छ कि छैनन् विधि विधान अन्तर्गत दिएको छ कि छैन त्यसको प्रभावलाई अध्ययन गरिएको छ कि छैन उद्योगलाई छुट दिएको हो भने उद्योगलाई छुट दिइसकेपछि त्यो उद्योग विस्तार भयो कि भएन थप रोजगारी प्राप्त भयो कि भएन ग्रोथमा चाहिँ नि त्यसको योगदान भयो कि भएन भन्ने त हेर्नुपर्छ नि त त्यो कुराहरू चाहिँ हेरिया छैन गत आर्थिक वर्षमा भन्सारतर्फ सन्तानब्बे अर्ब तिस करोड दुई लाख र रा आन्तरिक राजस्वतर्फ चौबिस अर्ब पचास करोड दुई लाख रुपियाँ राजस्व छुट दिएको छ त्यसै गरी राजस्व बक्यौता बढेर रा तीन खर्ब पैँतालिस अर्ब पुगेको छ एयरलाइन्स रिफाइनरी उद्योग पेट्रोल पम्पदेखि मेडिकल कलेजसम्म बक्यौता राख्नेमा देखिएका छन् मूल्य अभिवृद्धि कर असुली गरेको अथवा टिडिएस कट्टी गरेको रकम पनि नबुझाउनु भनेको त सरासर नै यो त ठुलो नै आर्थिक घोटाला जस्तो विषय हो यसमा त जति ठुलो कारवाही गरे पनि त्यो कारवाही सानो नै हुन्छ सरकारको ढुकुटीमा आउनुपर्ने पैसा कुनै निजी क्षेत्रले खल्तीमा हालेर त्यो पैसा बुझाउनु पनि आनेकानी गर्दा पनि सरकार मुख दर्शक हुनु भनेको चाहिँ सरकारको अत्यन्त लाचारीपन हो विभिन्न बाहना बनाउँदै चाउचाउ भुजिया जलविद्युत कम्पनी लगायतले कम राजस्व तिरेका छन् राजस्व कार्यालय कलङ्कीमा दर्ता भएको एक इन्जिनियरिङ कलेजले समेत विवरणमा भरेको लाभांश अनुसारको कर नतिरेको भन्दै महालेखाले ब्याजसहित असुल गर्न भनेको छ त्यस्तै तेह्र सिमेन्ट उद्योगले तेत्तिस करोड तेह्र लाख रुपियाँ र रा आन्तरिक राजस्व कार्यालय बुटोलमा दर्ता एक कागज उद्योगले तिन करोड चौतिस लाख रुपियाँ कर छली गरेको प्रतिवेदनमा उल्लेख छ छवटा वायु सेवा कम्पनीले एकहत्तर करोड पाँच लाख रुपियाँ कर छली गरेका छन् एक अटोमोबाइल व्यवसायले विगतमा नभएको पच्चिस करोड रुपियाँ बराबरको ट्रेड क्रेडिट्स देखाई छ चो करोड चौतिस लाख रुपियाँ कम राजस्व दाखिला गरेको र पेट्रोलियम डिलर्सले न्यून नाफा देखाइ उनासत्तरी लाख रुपियाँ कर छली गरेको महालेखाले औल्याएको छ आन्तरिक राजस्व कार्यालय महाराजगञ्जमा दर्ता भएका तीन करदाताले गैर ब्याङ्किङ च्यानलबाट एकचालिस करोड चौबिस लाख रुपियाँ बराबरको सुन खरिद गरेका छन् प्रत्येक वर्ष कर छुटका लागि कानुन संशोधन गर्ने पद्धति सुधार गर्न महालेखाले सुझाएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र